वर्षवर्वार्धिपूर्णचन्द्रं श्रीमत्सुकार्य पदपङ्कजभृङ्गराजम् श्रीश्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमत्सुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टणयतीन्द्रमठाधिपाप्ता ज्येष्ठाश्रमं शठरिपुं यतिराजमीडे। सम्यग् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे। सारथ्यमर्जुनस्याजौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। प्रपन्नपारिजाताय वेत्रतोत्रैकपाणये ज्ञानमुद्राय कृष्णाय गीतामृतदुहे नमः। करकमलनिदर्शितात्ममुद्रः परिकलितोन्नतबर्हिबर्हचूडः इतरकरगृहीतवेत्रतोत्रो मम हृदि सन्निधिमातनोतु शौरिः। अग्रे कृत्वा कमपि चरणं जानुनैकेन तिष्ठन् पश्चात्पार्थं प्रणयसजुषा चक्षुषा वीक्षमाणः। सव्येतोत्रं करसरसिजे दक्षिणे ज्ञानमुद्राम् आबिभ्राणो रथमधिवसन् पातु नः सूतवेषः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनम् वासुदेवं जगद्योनिं नौमि नारायणं हरिम्। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव। पुत्रेति तन्मयतया तरवभिनेदुस्तं सर्वभूत हृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहनाववतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। शुभ प्रभातम। श्रीमते रामानुजाय नमः। अनंत कोटि ब्रह्मांड नायक श्रीहपति श्रीमन्नारायण भगवान परम वंदनीय हाम्रा आचार्य चरणहरू, परम वंदनीय समस्त महाभागवत वृन्दहरू, परम भागवत समस्त भक्तिमती आमाहरू एवं श्रीमद् भागवत भक्ति रसका रसिक समस्त आबाल वृद्ध वनिता नर नारीहरू भगवान श्रीहपति श्रीमन्नारायणका दिव्य अनुग्रहले आज पुनः 11 दिनको दिनमा हजुरहरूको श्री चरणमा यो अकिञ्चन दास श्रीमद् भागवती कथामृत पवित्र स्वाध्यायको क्रमलाई अनन्त श्री विभूषित
पंक्ति पावन, लोक पावन, परम तपस्वी, प्रपन्न जगत गुरु श्री योगीराज स्वामी जी महाराज को पवित्र छत्र छाया में श्री स्वामी जी महाराज का पवित्र आशीर्वाद द्वारा नित्य वर्धताम अविवर्धताम भइराखेका त्यस्ता दिव्य संस्था मध्ये श्रीमन्नारायण देवस्थानमा आबद्ध भएर पूज्य श्री अनंत श्री विभूषित श्री वासुदेवाचार्य स्वामीजी महाराज अनि हाम्रो श्री परांकुशाचार्य स्वामीजी महाराज उहाँका सुयोग्य सुपुत्र हाम्रा उत्तराधिकारी एवं सत्यमवद हाम्रो जनार्दनाचार्यजी हजुरहरू सबै लगायत हजुरहरूको शुभ संकल्पद्वारा यो चलिराखेको जो अनवरत भक्ति भागीरथी मा यस अकिञ्चनलाई हजुरहरूले अगाडि यो गाडी चलाउन भनेर आज्ञा दिइबक्सियो। तदनुसार चलाउँदै चलाउँदै यहाँसम्म आइएको छ। आज 11 दिनको दिनमा पुनः अब प्रारम्भ गर्दछु। हामीहरू हिजो अर्थात् यहाँभन्दा पहिले पयव्रतको चर्चा थियो। परम पूज्य भगवती देवमाता अदितिले आफ्ना प्राणनाथ महर्षि कश्यपसँग निवेदन गरिबक्सियो आफ्ना पुत्रहरूको दयनीय दशाको निवारणको लागि मेरा छोराहरूलाई फेरि पुनः ऐश्वर्य सम्पन्न भएको देख्न चाहन्छु भनिबक्सियो। भगवानले के दिइबक्सिन्न र हामीले चाह्यौं भने सबै दिइबक्सिन्छ। नित्य मोक्ष दिनेवाला भगवानले के संसारका पदार्थ दिइबक्सिन्न र त्यसो हुनाले हे प्रिय अमोघा भगवत भक्तिर नेतरेति मतिर्मम। आहा कस्ता सुक्तिहरू छन्। भगवान श्रीमन्नारायणको भक्ति अव्यर्थ हुन्छ, कहिल्यै व्यर्थ जाँदैन, यथार्थ हुन्छ। भगवान श्रीमन्नारायण भक्तहरूको लागि कल्प वृक्ष भइबक्सिन्छ, मनोवाञ्छित फलदाता भइबक्सिन्छ, अत्यन्त सरल भइबक्सिन्छ, सुलभ सुव्रत सिद्ध। त्यसो हुनाले प्रिय तिमीले भन्छौ भने, तिमीले चाहन्छौ भने भगवान गोविन्दको भक्ति गर, भगवानले तिम्रो मनोरथ पूर्ण गरिबक्सिनेछ भनेर पयोव्रत बताइबक्सिन्छ। त्यही चर्चा हामीहरूले गर्दै थियौं। आजभन्दा 11-12 दिन पहिले कसरी गर्ने त अब यहाँ हामी बाँकी रहेको प्रसङ्गबाट जाउँ। अ 16 अध्यायको हामीहरू 37 श्लोकसम्म भनिएको थियो क्या। अब यहाँ केही यो व्यवधान यो अन्तरालमा अलमल पनि भएको होला। राम्रो स्तुति गरिबक्सियो। कश्यप ऋषिले भगवानलाई प्रार्थना गर्ने प्रक्रिया बताइबक्सियो। 24 श्लोकदेखि हेरौं। कश्यप उवाच 16 अध्यायको 24वां श्लोक। कश्यप उवाच एतन्मे भगवान पृष्ठः प्रजा कामस्य पद्मजः यदाहते प्रवक्ष्यामि व्रतम केशव तोषणम। कथा रूपले मात्र, प्रति पदार्थ नभएर कथा रूपले। हे प्रिय यो मैले तिमीलाई जो बताएँ यो पयव्रत गर्नु भनेको यो प्रामाणिक हो, गुरु परम्परा प्राप्त हो। मेरा पितामहले मरीचि नन्दन भइबक्सिन्छ कश्यप ऋषि। मरीचि का पिताजी भगवान पितामह ब्रह्माजी भइबक्सिन्छ। त्यसो हुनाले यो पवित्र पयव्रत मैले कपोल कल्पित भनेको होइन, यो गुरु परम्पराले प्राप्त भएको हो। भगवान श्रीमन्नारायणका नाभि कमलदेखि प्रकट भइबक्सेका मेरा पितामह ब्रह्माजीले सुनाएको हो। त्यही कुरा मैले केशव तोषणम व्रतम ते प्रवक्ष्यामि, भगवान केशव प्रसन्न भइबक्सिने भएको व्रत मैले हजुरलाई तिमीलाई सुनाउँदैछु। हे प्रिय फाल्गुनस्यामले पक्षे द्वादशाहं पयोव्रतः अर्चयत अरविन्दाक्षम भक्त्या परमयान्वितः। फाल्गुन शुक्ल पक्षमा 12 दिनसम्म भगवान अरविन्दाक्ष भनेको कमल नयनको पूजा गर्नु अत्यन्त भक्तिले युक्त भएर। भक्त्या परमयान्वितः सिनिबाल्यम मृदालिप्य स्नायद कुरड विदृणया। भेटिन्छ पाइन्छ भने बँदेलले उजिनेको माटो अमावास्याको दिनमा ल्याउनु अनि विधिपूर्वक तीर्थ स्नान गर्नु भन्न चाहेको अर्थ। अनि
गंगाजी आदि नदीहरूमा जानु, देव नदीमा जानु र यो मन्त्र उच्चारण गरेर प्रार्थना गर्नु। हामीहरूले तीर्थ स्नानमा त्वम देव्यादि वराहेण इत्यादि पनि भन्दछौँ। उद्धृतासि वराहेण इत्यादि त्यो मन्त्र भन्नु, स्नान गर्नु। त्वम देव्यादि वराहेण रसाया स्थानमिच्छता उद्धृतासि नमस्तुभ्यं पापमानं मे प्रणाशय। हे भूदेवी, हजुरले मेरो पाप नाश गरिबक्स्योस्। हजुरलाई भगवान यज्ञ बाराहले प्रतिष्ठित गर्नको लागि उद्धार गरिबक्सिएको हो। यस प्रकारले प्रार्थना गर्नु। निर्वर्तितात्म नियमो देवम अर्चित समाहितः अर्चायम स्थण्डिले सूर्य जलौ बनौ गुरावपी। आफ्नो नित्य सन्ध्या वन्दन आदि कार्यदेखि निवृत्त भइसक्नु र त्यसपछि समाहित एकाग्र भएर भगवान हरिलाई पूजा गर्नु। देवम अर्चेत, भगवानको आराधना गर्नु। कहाँ कहाँ गर्नु? अर्चावतार भगवानमा, स्थण्डिल भनेको रङ्गवल्ली आदि बनाएर, रङ्गवल्लीमा, स्थण्डिलमा, अग्निमा, जलमा भनेको कुम्भमा, जले बनौ, अनि गुरुमा, आचार्यमा, महाभागवतहरूमा भगवत बुद्धि गरेर पूजा गर्नु। भगवानलाई साक्षात निवेदन, साक्षात प्रार्थनाको यो स्तोत्र बताइएको छ। नमस्तुभ्यं भगवते पुरुषाय मह्यसे सर्वभूत निवासाय वासुदेवाय साक्षिणे। भगवान षडैश्वर्य सम्पन्न भइबक्सेका परम पूज्य महीयसे महपूजायाम परम पूज्य पुरुषाय सबैका हृदयमा निवास गरिबक्सिने भएका, सबै भक्तलाई पुरु भनेको प्रशस्त प्रदान गरिबक्सिने भएका, अपार कल्पवृक्ष भइबक्सेका, सबै प्राणीका हृदयमा रहने भएका वासुदेवाय वसति सर्वम अस्मिनिति वासु वासु चासौ देव वासुदेव, जसमा सारा जगत बस्दछ। हे जगन निवास अथवा जगती निवसति इति जगन निवास, सारा जगतमा जो रहिबक्सिन्छ यस्ता हजुरलाई नमस्कार छ भनेर भगवानलाई प्रार्थना गर्नु। नमो व्यक्ताय सूक्ष्माय प्रधान पुरुषाय च चतुर्विंशत गुणज्ञाय गुणसङ्ख्यान हेतवे। जो अव्यक्त भइबक्सिन्छ भनेको हाम्रा यिनी चर्म चक्षुले जसलाई देख्न सकिँदैन, जो सूक्ष्म भइबक्सिन्छ प्रधान पुरुषाय च, अव्यक्त भनेको प्रकृतिको पनि कहीँ त्यस्तो अवस्थामा जो नाम रूप विभाग गर्न नसक्ने भएका अवस्थालाई, ती प्रकृतिलाई नै अव्यक्त भनिन्छ। अर्थात् प्रकृति शरीर भइबक्सेका, प्रकृति पुरुष चित अचित शरीर जसका छन्, चित अचित अन्तर्यामी भइबक्सेका, चित अचित शरीरक यस्ता भगवान नारायण जो भइबक्सिन्छ। चतुर्विंशत गुणज्ञाय, 24 तत्त्वका यथार्थ ज्ञाता भइबक्सेका, गुणसङ्ख्या गुणहरूलाई यिनी जो 24 तत्त्वहरू छन् यिनीहरूलाई पनि यी जड पदार्थ हुन्, यिनलाई जानेर दुःखदेखि निवृत्त भइन्छ। अर्थात् शेश्वर साङ्ख्य शास्त्रका प्रवर्तक भइबक्सेका कपिल नारायणलाई नमस्कार छ। नमो द्विश्रीष्णे त्रिपदे चतुश्रृङ्गाय तन्तवे सप्तहस्ताय यज्ञाय त्रैविद्यात्मने नमः। दुई शिर भएका, 3 पाउ भएका, 4 सिंह भएका, यज्ञको विस्तार गरिबक्सिने भएका, 7 हात भइबक्सेका, त्रैविद्यात्मने नमः, वेदत्रयद्वारा प्रतिपाद्य स्वरूप भएका यस्ता यज्ञाय साक्षात यज्ञ स्वरूप भएका हजुरलाई नमस्कार छ। यसको लामो भने अर्थ छ के अरे चत्वारि शृङ्गा त्रयो अस्य पादा द्वे सप्तहस्तासो अस्य इत्यादि यसमा घटित हुन्छ। नमः शिवाय, शिवस्वरूप भएका, शिवका अन्तर्यामी भइबक्सेका, शिव स्वयं त्वमेवासी, साक्षात शिव भित्रको जो शिवत्व त्यो नारायण हो। सम्झन पर्छ न, बुझ्न पर्दछ न। जो परम तत्व भगवान नारायण भइबक्सिन्छ, प्रत्येक पदार्थमा भगवान नै प्रचुर भइबक्सिन्छ। त्यसो हुनाले जले विष्णु, स्थले विष्णु, विष्णु पर्वत मस्तके ज्वाला माला कुले विष्णु, सर्वम विष्णुमयम जगत। विष्णुमय भनेको विष्णु प्रचुर। मैले यहाँ म त्यसो हुनाले त्यही अर्थमा व्यक्तिहरूले अहम ब्रह्मास्मि भनेको हो। म भन्ने वस्तु जसलाई मैले म भनिराखेको छु, यहाँ पनि म भन्दा भगवान नै ओतप्रोत भइबक्सिन्छ। अन्तर्बहिश्च तत्सर्वं व्याप्य नारायण स्थित। भित्र बाहिर खचाखच भगवान व्याप्त भइबक्सिन्छ। हामी त एउटा अणु हो, भगवान विभु भइबक्सिन्छ। महा अणो अणियान महतो महीयान। त्यस्ता भगवान श्रीमन्नारायण
शिवका अन्तर्यामी भइबक्सिन्छ, ब्रह्माजीका अन्तर्यामी भइबक्सिन्छ, सबैका अन्तर्यामी भइबक्सिन्छ। यस्ता सर्वविद्याधिपतये भूतानां पतये नमः। नमो हिरण्यगर्भाय प्राणाय जगदात्मने योगेश्वर शरीराय नमस्ते योगेतवे अर्थात् चतुर्मुख ब्रह्माका अन्तर्यामी भइबक्सेका। यस्तै प्रकारले प्रार्थना गर्दै अब हामी 37 श्लोकसम्म पुगेका हौं। आदिदेव साक्षी भइबक्सेका नारायण भगवान नर नारायण ऋषि भगवानलाई जो भक्तको दुःख हरण गरी बक्सिन्छ त्यस्ता हजुरलाई नमस्कार छ। नमो मरकत श्याम बबुषे दिगत स्त्रिय केशवाय नमस्तुभ्यम नमस्ते पीतवाससे। जो भगवान श्रीमन्नारायण दिव्य मरकत मणि जस्तै दिव्य नील मणि जस्तो श्री विग्रह भएका, त्यस्तो दिव्य देदीप्यमान श्री विग्रह छ जसको जो ब्रह्मरुद्रादिका पनि नियन्ता भइबक्सिन्छ। केशवाय कश्चैश्च केशौ तौ बसयति केशव। ब्रह्मा र शिवजी सबैभन्दा ठूला देवता, हामी सबैका वन्दनीय भगवान श्रीमन्नारायणका शरणागत भइबक्सेका। त्यस अर्थमा स्वतन्त्र रूप सम्झन हुँदैन, भगवानका शरणागत भइबक्सिन्छ। उहाँहरू सबै भगवत शरणागत भइबक्सिन्छ। त्यसो हुनाले भगवानका शरणमा परेका रूपमा सम्झन पर्यो। उहाँहरूलाई स्वतन्त्र सम्झिदिएर चोइटाएर होइन, भगवान श्रीमन्नारायणका हामी जस्ता व्यक्ति त अलिअलि ज्ञान पाएपछि हो भगवान नै सर्वशरण्य भइबक्सिँदो रहेछ, भगवानका शरणमा जान पर्दछ भनेर भगवानका श्री चरण कमललाई उपाय मान्न जानी नजानी तम्सिएका हुन्छौँ, अगाडि बढेका छौँ भने धेरै ज्ञान भएका ब्रह्मरुद्रादि देवताहरू भगवानका शरणमा नपरिकन आजसम्म त्यसै बसिबक्सिया छ त। सर्वशरणीयाय भगवती जानकीले भनिबक्सिन्छ। सर्वशरण्य भगवान, श्वेतर सबैका शरण्य भगवान, भगवती महालक्ष्मीका पनि शरण्य भइबक्सिन्छ। आमा लक्ष्मीका पछि लागेर हामी सबैका ब्रह्मरुद्रादि देवताका शरण्य भगवान भइबक्सिन्छ। त्यसो हुनाले केशव ब्रह्मरुद्रादि देवतालाई पनि आफ्ना बसमा राखिबक्सिन्छ त्यस्ता भगवान। अथवा स्वयं भगवान शंकरले कैति ब्रह्मणो नाम ईशोहम सर्वदेहिनाम आवाम तवाङ्गे सम्भूतौ तस्मात् केशव नामवान भनिबक्सिन्छ। हजुरको केशव भनेको ठुला ठुला देवता ब्रह्माजी र यो दास पनि हजुरका अङ्गबाट उत्पन्न भएको हुनाले हजुरको नाम केशव हो भनेको हुनाले यस्ता केशवलाई जो पीताम्बर धारण गरी बक्सिन्छ त्यस्ता हजुरलाई नमस्कार छ। त्वम सर्व वरदा के दिबक्सिन्न भगवानले, हजुरले सबै वरदान दिबक्सिन्छ। पुरुषहरूको वरेण्य भइबक्सिन्छ, वरेण्य भगवान हो। वर्णीयलाई नै वर्ण गर्ने हो, वरेण्य को हो त प्रियतम, अत्यन्त प्रियतम। भगवान जस्तो प्रियतम कोही पनि छैन, किनभने यो हामीले शरीरलाई माया गरेको पनि त्यही आत्माका निमित्त हो। हामीले शरीरलाई कति माया गर्छौं, के को लागि गरेको त त्यो आत्माको लागि। हामीले त्यो आत्माको लागि यति शरीरलाई यति माया गर्दछौं भने यो आत्माका पनि आत्मा भगवान नारायणलाई हामीले जान्यौं भने यो हाम्रो आत्मालाई हामीले माया गरेको त्यो परमात्माको लागि रहेछ भन्ने जानिन्छ। यो आत्मा पनि भगवानको शरीर हो, यस्य आत्मा शरीरम, त्यो परमात्मा अनन्त कल्याण गुणका समुद्र, नित्य निर्दोष, खोजेर पनि जहाँ दोष पाइँदैन त्यस्ता भगवान। त्यसो हुनाले त्यस्ता वरणीय भइबक्सिन्छ, हाम्रा वरणीय भइबक्सिन्छ। नराम्रा भए पनि आफ्नो पतिलाई मान्नै पर्छ, तर यस्तो हाम्रो सौभाग्य कि अत्यन्त सुन्दर भइबक्सिन्छ, उहाँ नै वरणीय भइबक्सिन्छ। त्यसो हुनाले श्रीमद् वाल्मीकि रामायण जो आदि काव्य हो त्यसमा त्यसका जो प्रधान नायक भइबक्सिन्छ भगवान नारायण, भगवान राम, उहाँ नै वरणीय हो। सूर्यवंशी ध्येय सदा सवित्री मण्डल मध्यवर्ती, सूर्यमण्डल सूर्यवंश भित्र रहेको एउटा दिव्य दीप्यमान श्री विग्रह, नित्य निर्दोष लोकाभिराम श्री राम नै हामी सबैको वरेण्य भइबक्सिन्छ। त्यस्तो हुनाले वरेण्य वर्णीय भइबक्सिन्छ।
अनन्त कोटि ब्रह्माण्डका अनन्त जीवात्माहरू एकैसाथ भगवानका शरणमा गए पनि भगवान यति विभु भई बक्सिन्छ कि सबैलाई काखमा अटाई बक्सिन्छ, सबैलाई सबै फल दिई बक्सिन्छ। त्यस्तो पो भगवान, त्यस्तो पो वर्णीय। त्यसो हुनाले त्यस्ता वरेण्य भई बक्सिन्छ, वरदर्श वरदराज भई बक्सिन्छ। हामीलाई सबै जे चाहे त्यो दिई बक्सिन्छ। कति भाग्यशाली, कति सम्पन्न छौं हामी। त्यही हुनाले कुनै बेलामा एउटा सज्जनले वेदान्त देशिक स्वामीजीलाई भने, वेदान्त देशिक स्वामीजी चल्ती का नाम गाडी जीवन निर्वाह गर्दै बक्सिन्थ्यो। कुनै धनाढ्यका सामने गएर 32 दाँत देखाएर मलाई यो देऊ देऊ भनी बक्सिन्थेन। यदृच्छा लाभ सन्तुष्ट हरिको भजन गर्ने हो। भगवान नारायणले बनाएको यो शरीरलाई यहाँ चाहिने चीज उहाँले दिई बक्सिन्छ। हामीले बनाएको होइन, उहाँले बनाउनु भएको। उहाँले जसरी राख्ने राख्नुहुन्छ भनेर भगवानका निर्भर भएर यथोपलब्ध पदार्थद्वारा भागवतहरूको आचार्यहरूको सेवा गर्दै जीवन बिताउने त्यस्ता निष्प्रिय सर्वतन्त्र स्वतन्त्र कवि तार्किक केसरी वेदान्त देशिक स्वामीजी को अलिकता गरिबी दयनीय दशा प्राय अब अहिले त त्यो अर्कै भयो। उति बेला सरस्वती र लक्ष्मीको एक साथमा बास हुँदैन थियो। विद्वान गरिब हुन्थे प्राय भने। अब उहाँको त्यस्तै थियो चल्तीका नाम गाडी। अनि विद्यारण्य स्वामीजीले भनिबक्स्यो एउटा अद्वैती वेदान्ती विद्वान नैष्ठिक हुनुहुन्थ्यो, राम्रो सज्जन भइबक्सिन्थ्यो। तर अब कहाँ सूर्य कहाँ जुनकिरी, धेरै अन्तर हुन्छ। अनि उहाँले भनिबक्स्यो, हजुर यस्ता सुललित काव्यहरू हजुरले रचना गरिबक्सिन्छ, लोकोत्तर काव्य अति सुन्दर कविता हजुरले रचना गरिबक्सिन्छ। 2-4 कविताले महाराजको प्रशस्ति गाइबक्सियोस्, महाराजको अभिनन्दन गरिदिई बक्सियोस्। हजुरका घरमा सुन वर्षाइदिन्छ, हजुरको दरिद्रता दूर हुन्छ, सम्पत्ति प्राप्त हुन्छ। अरे राम राम, के भनिबक्सिन्छ हजुरले? हामीले कमाउनु पर्छ सम्पत्ति? हाम्रो सम्पत्ति त न मेरा बाले कमाउनु भयो, न मेरा हजुरबाले कमाउनु, न मे पित्रार्जितम वित्तम, न मैले कमाएँ न मेरा बाले कमाउनु भयो। कहिले कमाएछ त? मेरा हजुरबाले कमाएको सम्पत्ति चार। न मे पित्रार्जितम वित्तम न मया किंचिदार्जितम अस्ति मे हस्ति शैलाग्रे वस्तु पैतामहं धनम। हस्तेद्रीमा श्री काञ्ची श्रीमत् काञ्चीपुरममा श्री वरदराज भगवान भइबक्सिन्छ। अनि त्यत्रो सम्पत्ति के कुनै राजाले दिन्छन्? कसैले दिँदैन। स्वतः सिद्ध भगवान अरूलाई साधन गरेर पनि साध्य हुँदैनन्, मिल्दैन। मिल्यो भने छैन, सकिन्छ। भगवान कहिल्यै सकिबक्सिन्न, नित्य त्यस्ता भगवान। त्यस्तो सम्पत्ति भगवान हाम्रा भइबक्सिन्छ भनेर जो वरदराज भगवानलाई भनिबक्सेको त्यही वरदराज भगवानलाई वरदर्श हे वरदराज भगवान कृपा गरिबक्सियोस् भनेर प्रार्थना गर्ने। अतस्ते श्रेयसे धीरा पादरेणु उपासते। त्यसो हुनाले आमा त्यस्ता भगवानका चरण कमललाई धीर व्यक्तिहरूले धिया परमात्मा रमन्ते यदि धीरा, बुद्धिले भगवानमा रमाउने भएका महात्माहरूले भगवानको चरण रजको उपासना गर्दछन्। चरण रज, तेरे चरणन में लिपट जाऊं रज बन के भन्नुहुन्छ के महात्माहरूले। तेरे चरणन में नंदलाल लिपट जाऊं रज बन के भने जुन भगवानको चरण कमलको धुलीलाई उपासना गर्दछन् त्यस्ता हे नारायण हजुरको चरण कमलमा हाम्रो नमो नमः होस् भनेको अर्थ। अर्थात् हजुर यस्ता वर दिनेवाला भइबक्सिन्छ। अन्नवर्तन्त यम देवा श्रीष्ठ तत्पाद पद्मय हो आहा प्रियन्त इवा मोदम भगवान में प्रसीदतान। भगवती लक्ष्मी सर्व सद्गुण सम्पन्न त्यस्ती भगवती लक्ष्मीले पनि जो लक्ष्मी ब्रह्म रुद्रादि देवताहरूकी परम सेव्या भइबक्सिन्छ। ब्रह्म रुद्रादि देवताहरूले पनि
भगवती महालक्ष्मीको कृपा कटाक्ष लाभान्वित बनम भनेर युगौं युग तपस्या गर्नुभयो अरे। ब्रह्मादयो बहुतीर्थम यदपांग मोक्ष कामास्तप समचरन भगवत प्रपन्ना सा श्री सुवासम अरविंद वनम विहाय यत्पाद सौभगमलम भजते नुरक्ता। ब्रह्मादि देवताहरूले धेरै समयसम्म भगवती महालक्ष्मीको कृपा कटाक्ष भए हामी धन्य धन्य हुन्छौं भनेर भगवती महालक्ष्मीको चरणकमलको उपासना गरिबक्सिन्छ। शास्त्री त्यस्ती भगवती लक्ष्मीले पनि माने सर्वदेव वन्दनीया भगवती महालक्ष्मीले पनि कमल वनवासिनी महालक्ष्मीले पनि आफ्नो त्यो मंगमंग वासना आउने कमल वनलाई परित्याग गरेर भगवान श्री कृष्णका भगवान श्रीमन्नारायणका चरण कमलको दिव्य पद पद्म परागले आकर्षित भएर कहिल्यै छोड्नुहुन्न र भगवानको चरण कमलमा मधुप कमलमा पुष्पमा लट्ठ परे चाहिँ भगवानका चरण कमलमा निरन्तर लट्ठ परेर रहिबक्सिन्छ। त्यस्ता भगवानका चरण कमल तत्पाद पद्मयो श्रीश्च भगवानका चरण कमललाई निरन्तर भगवती लक्ष्मीले पनि सेवा गरिबक्सिन्छ। अनि यम देवाः देवाश्च अन्ववर्तन्त श्री भनेको महालक्ष्मीले देवता भनेको ब्रह्मरुद्रादि देवताहरूले तत्पाद पद्मयो स्पृहयन्त तत्पाद पद्मयो आमोदम स्पृहयन्त भगवानको चरण कमलमा भएको अपार आनन्दलाई प्राप्त गर्न हुरुक्क भएर स्पृहयन्त भने स्पृह भनेको चाहना लिप्सा त्यस्तो हुरुक्क भएर स्पृहयन्तैव चाहना गरेर यम अन्ववर्तन्त जुन भगवानको अनुकरण गरिबक्स्यो भगवानका चरण कमलको आश्रय गरिबक्स्यो भगवान में प्रसिद्ध त्यस्ता भगवान श्रीमन्नारायण मेरा लागि पनि प्रसन्न भइबक्स्योस्। हे अदिति अब यहाँबाट हामी ठाउँमा आउँछौँ बल्ल। एतैर मन्त्रैः ऋषिकेशम् आवाहन पुरस्कृतम् अर्चयेत् श्रद्धया युक्तः पाद्योपस्पर्शनादिभिः। एतै मन्त्रै यी माथि बताइएका मन्त्रहरूद्वारा आवाहन पुरस्कृतम भगवानलाई आवाहनम आसनम अर्घ्यम पाद्यम आचमनीयम स्नानीयम पंचामृत स्नानीयम वस्त्रोपवस्त्रम यज्ञोपवीतम चंदनम माल्यम अब पुष्पम तुलसी दलानी धूपम दीपम नैवेद्यम मुखवासार्थे तांबूलम दक्षिणां प्रदक्षिणां नमस्कारांच समर्पयामि भनेर जस्तो जानिन्छ भगवानलाई प्रेमले आराधना गर्नु। यतै यी मन्त्रहरूद्वारा ऋषिकेशम आवाहन पुरस्कृतम भगवान ऋषिकेशलाई आवाहन आदिद्वारा अर्चयेत् श्रद्धया युक्तः श्रद्धापूर्वक श्रद्धाले युक्त भएर पाद्यो उपस्पर्शनादि अर्घ्यपाद्य आचमन आदिद्वारा अर्घ्यपाद्य आचमन आदिद्वारा भगवानलाई पूजा गर्नु। राम्रो बालभोग बनाउनु घिउ राखेर फुलेर बनाए घिउ चाहिएन राम्रो त्यो सबै ल्याउनु पात ल्याउनु र मम्फली सम्फली राखेर गजबको बालभोग बनाउनु। एक थरी गुलियो पनि बनाउनु। कागती आएको छ। अर्चित्वा गन्धमाल्याद्यैः पयसा स्नपयेद् विभुं वस्त्रोपवीताभरण। एतैः अन्वय ब्राह्मण सर्वेभ्यो क्रियताम्। एतैः मन्त्रैः आवाहन पुरस्कृतम्। दुधाएसी थोरै पायस पनि बनाउनु। एतैः मन्त्रैः यी मन्त्रहरूद्वारा आवाहन पुरस्कृतम आवाहनले सहित भएर ऋषिकेशम
इन्द्रिय का नियन्ता हामी सबैको इन्द्रियको स्वामी भगवान भइबक्सिन्छ ऋषिकेश। त्यस्ता भगवान नारायणलाई श्रद्धाले युक्त भएर पाद्यो उपस्पर्शनादि अर्घ्य पाद्य आचमन आदिद्वारा भगवानलाई अर्चयेत पूजा गर्नु। अर्चित्वा गन्धमाल्याद्यै पयसा स्नपयेद् विभुम् वस्त्रोपवीताभरण पाद्योपस्पर्शनैस्ततः गन्धधूपादिभिश्चार्चेद् द्वादशाक्षरविद्यया। गन्धमाल्याद्यै अर्चित्वा गन्धहरू माल्यार्पण आदिद्वारा भगवानलाई सविधि पूजा गरेर विभुम पैसा स्नपयेद भगवानलाई दूधले यो उपलक्षण हो, दूध दही घिउ मह पञ्चामृतले स्नान गराउनु। वस्त्रोपवीताभरण पाद्योपस्पर्शनैस्ततः वस्त्र यज्ञोपवीत गहनाहरू धूप दीप नैवेद्य पाद्य उपस्पर्शन अर्घ्य पाद्य आचमन आदि द्वारा गन्ध धूपादिभिश्च गन्ध धूप दीप आदि द्वारा पनि द्वादशाक्षर विद्या अधिकार नभएकाले ओम नमो भगवते वासुदेवाय यही मन्त्र द्वारा भगवानलाई राम्रोसँग अर्चयेत पूजा गरे। श्रितं पयसि नैवेद्यं शाल्यन्नं विभवे सति ससर्पिः सगुणं दत्वा जुहुयान् मूलविद्यया। सकिन्छ भने विभवे सति छ वैभव छ भने वैभव भएमा भगवानको सेवामा कृपणता गर्न हुँदैन। त्यो भागवतापचार हुन्छ के अरे भगवतापचार हुन्छ। मन्दिरमा पनि भगवानले जोड दिइबक्सेको छ, वैभव छ भगवानको भने त्यस अनुसारको राम्रो भगवानलाई भोग लगाउनु, भोग लगाएको तदि आराधनामा परिणत गर्नु, भागवतहरूलाई निवेदन गर्नु। त्यस हुनाले विभवे सति यदि सम्पन्न छ सामर्थ्य छ भने श्रितम पयसी, पयसी श्रितम भनेको दूधमा पाकेको, शाल्यन्यम नैवेद्यम अर्थात बासमती चामल आदिमा बनेको पायस ससर्पी त्यसमा घिउ पनि राखेर सगुडम गुड राख्नु। चिनी राखिन्छ विवश भएर बाध्य भएर, चिनी पवित्र होइन, गुड राख्ने हो। गुडले हित पनि गर्छ, नामै त्यसको गुण भनेको छ। गुणले हित पनि गर्दछ, नभए बुरा भन्ने हुन्छ कि त्यो अर्कै बनाएका हुन्छ नि चिनी जस्तो सानो सानो खालको, त्यसमा ती अहिले के बनाएका हुन्छ अरे चिनीमा के मिलाएका हुन्छ भन्छन्, के गर्ने अब। त्यस्तो गुड आदि राखेर सगुणम भनेको गुडले सहित अर्थात गुलियो बनाएर भगवानलाई भोग लगाउनु। जुहुयान मूल विद्या, मूल मन्त्रद्वारा हवन गर्नु। द्वादशाक्षर विद्या उता भनेको छ, यता मूल विद्या भनेको छ। मूल विद्या भनेको मूल मन्त्रद्वारा। अब अरू सामान्य व्यक्तिहरूले द्वादशाक्षर नै सम्झन्छन्। मूल मन्त्रद्वारा, द्वादशाक्षर मन्त्रद्वारा। द्वादशाक्षर मन्त्र पनि यो व्यापक मन्त्र हो, मूल मन्त्र पनि व्यापक हो। शिष्ट परिग्रहातिशयमा श्री मूल मन्त्र आउँछ। जे होस् दुईटै मूल विद्या, मूल मन्त्र र अनि द्वादशाक्षर विद्याद्वारा जुन श्रद्धा हुन्छ त्यस अनुसार स्वाहा स्वाहा गर्नु। निवेदितं तद भक्ताय दद्यात् भुञ्जीत वा स्वयं दत्त्वा चमनमर्चित्वा ताम्बूलं च निवेदयेत्। यो अन्वय गरेर भनौँ। सति विभवे पयसि श्रितं ससर्पी सगुणं शाल्यन्यं नैवेद्यं दत्त्वा मूल विद्या जुहुयात्। मूल मन्त्र द्वारा हवन गर्नु भनेको अग्निमा हवन गर्नु। विभवे सति वैभव छ भने पयसि श्रितम दूधमा पकाएको, जसमा ससर्पी गाईको घिउ पनि राखेको, गाईको दूध भने हो यहाँ। गाईको दूधमा पकाएर गाईको घिउ राखेर सकिन्छ छ भने केसर राख्नु, पिस्ता राख्नु, बादामहरूका चूर्ण बनाएर राख्नु, गजबसँग मिठो बनाउनु, गुड राख्नु,
राम्रोसँग परिपक्व हुन दिनु। श्रीमद् वृन्दावनमा, श्री तोताद्रीमा, श्रीरङ्गममा भगवानलाई जसरी भोग लगाइन्छ, श्रीरङ्गममा वरवरमुनि स्वामीजीका सन्निधिमा जो दिव्य भोग लाग्दछ त्यस्तै मिठो बनाएर भगवानलाई आनन्द हुने खालको बनाएर भगवानलाई भोग लगाउनु, स्वाहा गर्नु द्वादशाक्षर मन्त्रद्वारा, मूल मन्त्रद्वारा। त्यसपछि अनि ब्राह्मणलाई भोजन गराउनु। ब्राह्मण सधैँ त उपस्थित हुँदैनन्, अन्तिम दिन द्वादश ब्राह्मणलाई गर्नु। किन त भोग लगाइसकेपछि अनि घरका सबैलाई बाँडेर अनि आफूले यथाविधि यथा अवसर लिनु। त्यही बताइन्छ, निवेदितम तद्भक्ताय भुञ्जीत दद्यात्। भक्त छन् भने त्यो दिनु। निवेदितम जो शाल्यन्नम सगुणम घृतप्लुतम, जो पयसे श्रितम नैवेद्यम, दूधमा बनाएको, गाईको दूधमा बनाएको जो नैवेद्य हो, पायस हो, क्षीरान्न हो, त्यसलाई भगवते निवेदितम भगवानलाई अर्पण गरिएको। तद्भक्ताय, त्यो चिज तद्भक्ताय, तद निवेदितम नैवेद्यम पनि हुन्छ। तद्भक्ताय, तस्य भक्ताय, तद्भक्ताय, भगवान नारायणको भक्त वैष्णवलाई दद्यात् दिनु। अनि स्वयं बा भुञ्जित, अनि उनीहरूलाई दिइसकेपछि उनीहरूको आज्ञाले आफूले पनि खानु। दत्वा आचमनम दत्वा, भगवानलाई भोजन गराएपछि आचमन गराउनु। त्यसपछि यसो तुलसी दल अर्पण गर्नु, पुलोद वस्त्रले मुख पुछिदिनु, धूपदीप नैवेद्य के अरे मुखवासार्थे ताम्बुलम आदि गर्नु। ताम्बुलम चाहिँ निवेदयेत्, ताम्बुल आदि अर्पण गर्नु। जपेदष्टोत्तरशतं स्तुवीत स्तुतिभिः प्रभुं कृत्वा प्रदक्षिणं भूमौ प्रणमेद्दण्डवन् मुदा। अष्टोत्तरशतं जपेत, मूल विद्यालाई, मूल मन्त्रलाई, द्वादशाक्षर मन्त्र अथवा मूल मन्त्र, अष्टाक्षरी श्रीमद् अष्टाक्षरी महामन्त्र अथवा द्वादशाक्षरी महामन्त्रलाई अष्टोत्तरशतं जपेत। 108 जप्नु, 108 पटक जप्नु प्रेमसँग नातिकन। आत्तिएर जप्दा, अब मूल मन्त्रमा हतार गरेर जप्यो भने दुईटा यकार छन्, एउटा यकार डकारेर खाइन्छ, त्यसैले नातिकन जप्नु पर्दछ। यसरी जप्नु कि आनन्दको अनुभूति होस्। ती मन्त्र र मन्त्र प्रतिपाद्य देवता झलझली देखिने गरी नातिकन जप्ने। अर्थात् प्रत्येक अक्षर ब्रह्म हो, ब्रह्म स्वरूप हो। त्यो कुनै अक्षर नचबाइयोस्, कुनै अक्षरलाई फड्केर अगाडि नगइयोस्, प्रत्येक अक्षरको उच्चारण गरी जपेत अष्टोत्तरशतम्। स्तुवीत स्तुतिभिः प्रभुं, प्रभुं भगवानलाई स्तुतिभिः, भगवानका दिव्य स्तोत्रहरूद्वारा स्तुवीत स्तुति गर्नु। हाम्रा पूर्वाचार्यहरूले अनुग्रह गरिबक्सेका, दिव्यश्वरीहरूले अनुग्रह गरिबक्सेका शिष्ट परिगृहित पुराण आदिका स्तोत्रहरूले स्तुति गर्नु भगवानलाई। वैदिक पौराणिक यिनी स्तोत्रहरूद्वारा स्तुभित भगवानलाई स्तुति गर्नु। प्रभुं स्तुभित भगवानलाई स्तुति गर्नु। कृत्वा प्रदक्षिणम कृत्वा भगवानलाई फेरि परिक्रमा गर्नु। परिक्रमा गरेर भूमौ प्रणमेत दण्डवन मुदा, पुरुषले दण्डवत प्रणाम गर्नु, आमाहरूले घुँडा टेकेर पूजा गर्नुहोस्, के अरे साष्टाङ्ग प्रणाम गर्नुहोस्। पुरुषहरूले साष्टाङ्ग दण्डवत प्रणाम, आमाहरूले पञ्चाङ्ग प्रणाम। यस प्रकारले मुदा प्रसन्न भएर भगवानलाई प्रणमेत स्तुति गर्नु। कृत्वा शिरसि तच्छेषां देवम् उद्वासयत् तथा द्व्यवरान् भोजयेद् विप्रान् पायसेन यथोचितं। तच्छेषां शिरसि कृत्वा देवं ततः उद्वासयेत्। द्व्यवरान् विप्रान् यथोचितं पायसेन भोजयेत्।
कृत्वा श्री तत्शेषाम, तत्शेषाम भनेको भगवानलाई पूजा गरेको फूल तुलसी आदि जो छ त्यसलाई आदरपूर्वक उठाएर शिरमा यसो गर्नु, आँखामा यसो लगाउनु, त्यसपछि लगाएर राम्रो ठाउँमा विसर्जन गर्नु। कृत्वा शिरसी तत्शेषाम, भगवानलाई अर्पण गरिएको पुष्पमाला आदिलाई शिरमा गरेर देवम उद्वासयत, अर्थात् यो समाप्त भइसकेपछिको कुरा हो। कलशमा आवाहन गरिएकालाई विसर्जन हो, शालिग्राम भगवानलाई विसर्जन हुँदैन। अनि भोजय देवरान विप्रान, अर्थात् दुईटा भन्दा बढ्ता ब्राह्मणहरूलाई भोजन गराउनु। के भोजन गराउने? पायसेन यथोचितम, ब्राह्मणो मधुर प्रिय भनेको हुनाले पायस भने जस्तो पायस बनाएर उनलाई भोजन गराउनु। यो पुत्र प्राप्ति गर्ने विधान हो। कसैलाई त्यस्तो भएको अवस्थामा विधिपूर्वक गर्ने भने यो सफल प्रयोग हो। ब्राह्मणलाई भोजन गराइसकेपछि भुञ्जीत तहि अनुज्ञातः शेषम श्रेष्ठ सभाजितैः ब्रह्मचार्यथ तद्रात्र्यां शोभूते प्रथमेहनि। भुञ्जीत तहि अनुज्ञात, तहि ती आमन्त्रित ब्राह्मणहरू कस्ता त? सभाजितैः, अर्थात् आदर गरिएका, पूजा गरिएका, माला चन्दन आदि दिएर पूजा गरिएका, तहि अनुज्ञात ती ब्राह्मणहरू। पहिले ब्राह्मणलाई भोजन गराइयो, भोजन गराएर आसनमा राखियो, माला लगाएर आरती गरियो, अनि साष्टाङ्ग प्रणाम गरियो। त्यसपछि उनका आज्ञाले तहि अनुज्ञात, हजुरहरू जानुहोस्, जीवन यार गर्नुहोस् भनेर उनीहरूले आज्ञा दिएपछि श्रेष्ठ आफ्ना इष्ट सहित, बन्धु बान्धव सहित शेषम भुञ्जित, तदीय शेष भगवानलाई भोग लगाएर अनि भागवतहरूलाई जीवन यार गराएर रहेको भागवत प्रसाद भुञ्जित, आफू पनि सपरिवार त्यसलाई स्वीकार गर्नु र ब्रह्मचारी अथ तद्रात्र्याम, त्यसपछि आफू ब्रह्मचर्यको नियममा रहनु। शोभूते प्रथमे हनि, त्यसपछि पहिलो दिन भोलिपल्ट, अर्थात् यो शनिबाल्या मृदालिप्य अनुसार अमावास्याको दिन यसो गर्ने। अब भोलिपल्ट प्रथमे हनि, भोलिपल्ट बिहानै स्नात शुचिरथोक्तेन विधिना सुसमाहित पयसा स्नापयित्वार्जित यावत् व्रत समापनम। स्नातः नित्य स्नानदेखि निवृत्त भएर शुचि पवित्र भएको छँदो सुसमाहित मन एकाग्र गरेर विभुम पैसा स्नापयित्वार्जित यावत् व्रत समापनम, भगवान नारायणलाई पैसा स्नापयित्वा पंचामृत द्वारा उपलक्षण दूधले, अर्थात् पंचामृत स्नान गराएर विधिना, शास्त्रमा बताएको विधि अनुसार अर्चेत, पूजा गर्नु। कहिलेसम्म? यावत् व्रत समापनम, अर्थात् व्रत नसकिँदासम्म। द्वादशी, फाल्गुन शुक्ल पक्ष द्वादशीको दिनसम्म यस प्रकारले भगवानलाई दैनिक विधिपूर्वक पूजा गर्नु। यसैलाई हे प्रिय पयो भक्षो व्रतमिदं चरेत विष्णु अर्चनादृत पूर्वज्जुहि आदग्निम ब्राह्मणाश्चापि भोजयेत। व्रत गर्ने जो कर्ता हो उनले सक्छिन् भने, अर्थात् सक्छन् भने दुईटै दम्पतिले पयो भक्ष, भगवानलाई भोग लगाएको दूध पिएर गर्ने हो व्रत भएको हुनाले यसको नाम हो पयो व्रत। पयो भक्षो व्रतमिदं चरेद विष्णु रचनादृत पूर्वज्जुहि यादग्निम ब्राह्मणाश्चापि भोजयेत। पयो भक्षो व्रतमिदं, पयो भक्ष दूध पिएर संपन्न गर्ने यो जो व्रत छ, विष्णु अर्चनादृत, भगवान विष्णु को अर्चनामा अत्यन्त आदरले युक्त भएर इदम व्रतम चरेत, यो व्रतलाई पूर्ण गर्नु।
कसो गरे त पूर्ववत जुह्याद अग्निम, पहिले जस्तै द्वादशाक्षर विद्या यिनी मन्त्रहरूद्वारा अग्निमा आज्याहुति त्यस्तै पायस आदिले हवन गर्नु। ब्राह्मणाश्चापि भोजेत, भोजेत देवरान विप्रान, सकिन्छ भने प्रतिदिन दुईटा दुईभन्दा बढी ब्राह्मणलाई भोजन गराउनु। एवं त्वहरः कुर्यात् द्वादशाहं पयोव्रतः हरेः आराधनम होमम अर्हणम द्विजतर्पणम। हे प्रिय, हे अदिति महारानी, एवं यस प्रकारले, एवं तू यस्तै प्रकारले द्वादशाहं 12 दिनसम्म अहरह पयोव्रतः कुर्यात्, दिनदिनै यही पयोव्रतको विधान गर्नु। अनि हरेः आराधनम कुर्यात्, भगवान हरिको आराधना गर्नु। होमम कुर्यात्, हवन गर्नु। अर्हणम, ब्राह्मणको पूजा गर्नु। द्विजतर्पणम, ब्राह्मणहरूलाई भोजन गरेर सन्तुष्ट गराउनु। प्रतिपद्दिनमारभ्य यावत् शुक्लत्रयोदशी ब्रह्मचर्यमधः स्वप्नम स्नानम त्रिश्रवणम चरेत। प्रतिपदाको दिनदेखि लिएर शुक्ल पक्षको त्रयोदशी पर्यन्त, द्वादशीसम्म त व्रतै भयो, त्रयोदशीसम्म। प्रतिपद्दिनमा आरभ्य अर्थात् औँसीकै दिनबाट 14 दिनको हुन्छ, अमावास्यालाई पनि लिएर। अमावास्याको दिनमा तीर्थ स्नान गर्यो, अनि भोलिबाट प्रतिपद्दिनमा आरभ्य, प्रतिपदाको दिनदेखि लिएर यावत् शुक्ल त्रयोदशी, शुक्ल अर्थात् फाल्गुनको शुक्ल त्रयोदशीसम्म ब्रह्मचर्यम, ब्रह्मचर्यमा रहेर, अधस्वप्नम, भूमिशायी भएर, त्रिश्रवणम स्नानम सरे, त्रिकाल स्नान गर्नु। यसमा अरू पनि केही आचरण गर्ने नियमहरू छन् भन्दा वर्जयद सदालापम भोगान उच्चावचांस तथा अहिंस्रः सर्वभूतानां वासुदेव परायण। भगवान वासुदेवमा एकाग्र भएर असदालापम वर्जयेत, असत व्यक्तिका साथमा सम्भाषण नगर्नु, असत पनि नबोल्नु, असत व्यक्तिका साथमा सम्भाषण आदि पनि नगर्नु। असत भी आलापम, असदालापम, अनि असद आलापम, असत्य सम्भाषण, कसैको मन दुख्ने खालको दुर्वचन नबोल्नु। असदालापम वर्जयत, दुर्वचन परित्याग गर्नु। भोगान उच्चावचांस तथा वर्जयत, उच्चावचान मिठा नमिठा यस्तो ठुला ठाला इत्यादि, अर्थात् जिब्राका बसमा नरहनु। भगवानलाई भोग लगाएर ब्राह्मणहरूलाई भोजन गराउनु, आफू 1 छाक दूध पिउनु भन्न चाहेको। सक्नेवालाले गर्दछन्, नसके 2 छाक दूध पिउनु। त्यही पनि सकिँदैन भने पयोव्रतको विधान गर्नु, भगवानलाई भोग लगाएको पायस आदि लिनु, ब्राह्मणहरूलाई भोजन गराइसकेपछि। त्यही भने नि त्यहाँ श्रेष्ठः भुञ्जितः तै अनुज्ञात, भुञ्जित तै अनुज्ञात, श्रेष्ठः शेषम श्रेष्ठ सभाजितै भने अनुसार नसक्नेले त्यो। त्यसो हुनाले असदालापम वर्जयत, उच्चावचान भोगाश्च तथैव वर्जयत। अनि के गर्ने त अहिंसा सर्वभूतानां, सबै प्राणी प्रति हिंसक भाव नगर्नु, सबैमा दया गर्नु। कसरी रहनु त वासुदेव परायण, भगवान वासुदेवको निरन्तर चिन्तन गर्दै बस भगवानमय बन्नु। देवो भूत्वा देवम यजेत। त्रयोदश्यामथो विष्णु स्नपनम पंचकैर्विभोः कारयेत् शास्त्रदृष्टेन विधिना विधिको विधि। अथ त्यसपछि के गर्नु त त्रयोदशीको दिनमा विधिको विधि, जानेका शास्त्रको विधान जानेका ब्राह्मणहरूद्वारा शास्त्र दृष्टिएन विधिना, शास्त्रले बताएको विधान अनुसार स्नापयेत्
पञ्चकै विभोष्णपनम कारयत। पञ्चकै भनेको 5 पदार्थहरूद्वारा दूध, दही, घिउ, मह, शक्कर आदि द्वारा, पंचामृत द्वारा। पञ्चकै भनेको 5 को समूह। गाईको दूध, गाईको दही, गाईको घिउ, शुद्ध मह, मिश्री, गंगाजल आदि द्वारा विष्णु स्नापनम कारयत, भगवान विष्णुलाई स्नान गराउनु त्रयोदशीका दिनमा। त्यो दिन भगवानलाई पूजा आराधना गर्दा, द्रव्य दक्षिणा, वस्त्र आभूषणहरू अर्पण गर्दा, द्विज ब्राह्मणहरूलाई आराधना गर्दा कंजूसी नगर्नु। पूजाम च महतिम कुर्यात् वित्त साठ्य विवर्जितः चरुम निरूप्य पयसी शिपिविष्टाय विष्णवे श्रितेन तेन पुरुषम यजेत सुषमायित नैवेद्यम चाति गुणवत् दद्यात् पुरुष तुष्टितम। हे अदिति महारानी, वित्त साठ्य विवर्जितः, छुच्याई नगरेर, कंजूसी नगरेर, मुट्ठी खोलेर उदारतापूर्वक विष्णु महतिम पूजाम च कुर्यात्, भगवान विष्णुको खूब पूजा गर्नु। महतिम पूजाम च कुर्यात्, खूब पूजा गर्नु भगवान विष्णुको। त्यसपछि शिपिविष्टाय विष्णवे, अत्यन्त दिव्य तेजले युक्त भइसकेका भगवान विष्णुलाई चरुम निरूप्य पयसी, पयसी चरुम निरूप्य अर्थात दूधमा, गाईको दूधमा पायस बनाएर हवन गर्ने, हविष्य बनाएर श्रितेन तेन सुषमाहित, त्यो पकाएको जो खीर हो त्यो चरुद्वारा सुषमाहित एकाग्र भएर पुरुषम यजेत, भगवान विष्णुको स्वाहा। यतातिर भगवानलाई ओम सहस्रशी रेखा पुरुषः, ओम नारायणाय पुरुषाय नारायण नमः स्वाहा, श्रीमन् नारायण नमः स्वाहा। यता स्वाहा गर्नु, उता अर्चना पनि गर्नु। यस प्रकारले पुरुषम यजेत, भगवानको आराधना गर्नु र नैवेद्यम च अति गुणवत्, भगवानलाई अत्यन्त सबै गुणले युक्त भएको, गुलियो, पिरो, तितो, टर्रो, नुनिलो, अमिलो, षड्रसले युक्त भएको पुरुष तुष्टिदम, भगवत प्रीतिकर, भगवानलाई मनपर्ने भनेर नैवेद्यम च दद्यात्, नैवेद्य पनि दिनु। कस्तो नैवेद्य दिनु त? यद्दत्तम यज्ञपत्नीभिर्यन महेन्द्रेण कल्पितम यदर्पितम कुचैलेन यद यद विदुर कल्पितम नाथार्य यामुनाचार्य यतीश्वर समर्पितम त्वन्महिम्नो निरूपम यत्त्वत्प्रियाणां च यत्प्रियं पथ्यं पाक विशेषाढ्यं रुच्यं दोष विवर्जितं दिव्यं दृष्टिप्रियं हृद्यं सरसं सौरभोत्तरं देवदेव तदे तत्ते ददौ बराबर हुने। लामो छ यो नैत भोग लगाउने मन्त्र, बडा अर्थपूर्ण छ। हे नारायण, यो भगवान श्रीमद् बराबर स्वामीजी महाराजले अत्यन्त प्रेम पूर्वक निवेदन गरेर हजुरलाई ल्याएको पदार्थ टकारेको जो स्वीकार गरी बक्सियोस् भनेर भावना पूर्वक भगवानलाई अति गुणवत् षड्रसले युक्त भएको, भगवानलाई प्रसन्न पार्ने पुरुष तुष्टिदम, भगवानलाई खुसी बनाउने भएको। नैवेद्यम च, नैवेद्य पनि भगवानलाई निवेदयत, अर्पण गर्नु। दद्यात् च, दद्यात् अर्पण गर्नु। आचार्यं ज्ञान संपन्नं वस्त्राभरण धेनुभिः तोषयेद् ऋतुजश्चैव तद्विद्याराधनं हरेः। हे प्रिय, भगवान को आराधना यही हो। माने भगवान का अर्चावतारमा पूजा आराधना सबै गरियो। त्यो आराधना को परिपूर्णता भनेको महाभागवतहरूको आराधना, तदीय आराधना। ज्ञान संपन्नम आचार्यम वस्त्राभरण धेनुभिः तोषयेत् एवमेव ऋतुजश्चैव
वस्त्राभरण धेनुभिः तोषयेत् तद्विद्धि आराधन तद्विद्याराधन भयो। हे प्रिय, ज्ञान सम्पन्नम आचार्यम, ज्ञानले पूर्ण भइबक्सेका ज्ञान अनुष्ठान युक्त भएका आचार्यम भनेको आचार्यलाई र ऋत्विजश्चैव अरु अरु ऋत्विकहरूलाई पनि वस्त्राभरण धेनुभि, वस्त्र आभरण, गाई दान, त्यस्तै भोजन मिष्टान्न भोजन इत्यादि द्वारा खुवाई पिलाई गरेर तोषयेत् सन्तुष्ट पार्नु, तद आचार्यहरू ब्राह्मणहरू सबैलाई प्रसन्न पार्नु नै हरे आराधना विधि, भगवानको समाराधना हो भनेर जान। भोजयेत् तान् गुणवता सदन्येन शुचिस्मिते अन्याश्च ब्राह्मणान् शक्त्या च तत्र समागताः। हे शुचिस्मिते, हे मन्द स्मित भएकी अर्थात् पवित्र जसको मुस्कान छ, जसको मुस्कान लोक कल्याण गर्ने वाला छ, हे शुचिस्मिते भोजय तान गुणवता, तान ती आचार्यहरूलाई र एच तत्र समागता अरू पनि जो त्यहाँ आइबक्सिएको छ उहाँहरू सबैलाई, अन्याश्च ब्राह्मणान् अरू अरू ब्राह्मणहरूलाई पनि शक्त्या यथाशक्ति गुणवत्ता सदन्येन भोजयेत्, गुणयुक्त अत्यन्त भनेको राम्रोसँग पाक गरिएको, प्रेमपूर्वक निर्माण गरिएको षड्रसद्वारा तिनीहरूलाई नै तृप्त गराउनको लागि भोजन गराउनु, तिनी ब्राह्मणहरूलाई अरूलाई पनि भोजन गराउनु। के अरे त सदन्येन, भगवानलाई अर्पण गरिएको जो अन्न हो त्यो अन्नले सबैलाई सन्तुष्ट गर्नु। भोजयेत्, भोजन गराउनु। त्यसपछि दक्षिणाम गुरवे दत्त्वा ऋत्विग्भ्यश्च दक्षिणाम गुरवे दद्यात् ऋत्विग्भ्यश्च यथारतः अन्नाद्येना स्वपाकाश्च क्रीणयेत् समुपागतान्। दक्षिणाम गुरवे दद्यात् ऋत्विग्भ्यश्च यथारतः, ऋत्विकहरूलाई गुरुहरूलाई यथा योग्य दक्षिणा दिनु। यही बताइसक्नुभयो, वित्त साट्य विवर्जिता, दक्षिणा ब्राह्मणलाई दिनु। अब अरूलाई के दिने त? अरूलाई पनि कोही दानका अधिकारी हुन्छन्, कोही दयाका अधिकारी हुन्छन्, कोही पुरस्कारका अधिकारी हुन्छन्, अरूलाई पनि पारितोषिक आदि प्रदान गर्नु। गुरुवे दक्षिणाम दद्यात्, गुरुलाई आचार्यलाई दक्षिणा दिनु। अरू ऋत्विकहरू, होताहरू, उद्गाताहरू, अध्वर्यहरू यहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि यथारत यथायोग्य दक्षिणाम दद्यात्, दक्षिणा दिनु। त्यसपछि अन्नाद्येन अश्वपाकाश्च समुपागतान् प्रणयेत्, अन्नाद्येन अन्न आदि द्वारा आश्वपाकाश्च चाण्डालदेखि लिएर माथिसम्मका सबैलाई अन्नाद्येन अन्न आदि द्वारा प्रणयेत्, सन्तुष्ट गराउनु, प्रसन्न पार्नु। सबैमा भगवान भइबक्सिन्छ भन्ने सम्झेर सबैलाई भोजन आदि गराउनु। आएको बेलामा यो यस्तो उस्तो नभन्नु, कहाँ कसरी दिने हो त्यो विचार गर्ने हो, के दिने हो त्यो विचार गर्ने हो, भोजन गराउनु। भुक्तवत्सु च सर्वेषु दिनान्त कृपणेषु च विष्णोस्तत्प्रीणनं विद्वान् भुञ्जीत सह बन्धुभिः। भुक्तवत्सु च सर्वेषु, सबैले भोजन गरिसकेपछि, को सबैले? त्यहाँ आएका ऋत्विकहरूले, ब्राह्मणहरूले, होता उद्गाताहरूले, दीन अन्ध कृपणहरू, दीनहरू, गरिबहरू, जो नाना प्रकारका अङ्ग व्यङ्ग भएका जनहरू छन्, तिनीहरूले पनि, जो दयनीय दयाका पात्र छन्, दीन अन्ध कृपणहरू दयाका पात्र हुन्, दानका पात्र होइनन्। सर्वेषु च भुक्तवत्सु, सबैले खाइसकेपछि अनि के गर्नु त? तत् त्यो विष्णु प्रीणनम, भगवानलाई नै प्रसन्न पार्ने भएको त्यो पवित्र पदार्थ
सहबन्धुभी बन्धु बान्धव सहित भएर विद्वान व्यक्तिले यो भगवानलाई प्रसन्न पारिएको हो, यो भगवानलाई के अरे सबैलाई जो भोजन गराइयो हो ब्राह्मण आदिहरूलाई, तद भोजनम यद द्विजवर्य भुक्तम, महाभागवतहरूले खाएको यो भगवत प्रसन्नताको लागि हो भन्ने जानेर विद्वान त्यो जानेको व्यक्तिले के गर्यो त, सहबन्धुभी भुञ्जिता तत्त भुञ्जिता, यो जानेर त्यो भगवत प्रसाद बन्धु बान्धव सहित त्यो कर्ताले पनि बन्धुभी आफ्ना आफन्त इष्टमित्र बन्धु बान्धव कुटुम्बहरू सहित भएर भुञ्जित भगवत प्रसादले नै स्वीकार गरोस्। त्रयोदशीका दिनमा नृत्यवादित्र गीतैश्च स्तुतिभिः स्वस्तिवाचकैः कारयेत् तत्कथाभिश्च पूजां भगवतोऽन्वहम्। यस प्रकारले पयव्रत गरिसकेपछि अब के गर्ने त, पयव्रत भयो, दिनदिनै कथा सुन्ने। अनि 14 दिनसम्म कसो गरे त, औँसीबाट त्रयोदशी पर्यन्त 14 दिन हुन्छन्। यी 14 दिनभित्र के गरे, नृत्यवादित्र गीतैश्च, भगवानको सन्निधिमा कीर्तन गर्दै नाचेर, वादित्र बाजा बजाएर, गीतैश्च भगवान नाम संकीर्तन गरेर, स्वस्तिवाचक स्तुतिभी कल्याणलाई बताउने भएका सर्वकल्याणकारी स्तुतिहरूद्वारा तत्कथाभिश्च भगवानको कथा सुनेर पनि अन्वहम प्रतिदिन भगवतः पूजां कारयेत्, प्रतिदिन भगवानको पूजा गर्नु। दिनदिनै भगवानको पूजा त गरिन्छ, तर त्यसमा बीचको समयमा कसरी समय निकाल्ने त भन्दा प्रतिदिन नाच्नु, गाउनु, बजाउनु, स्तुति गर्नु। कस्ता स्तुति, स्वस्तिवाचकै लोक कल्याण गर्ने भएका त्यस्ता स्तुतिहरूद्वारा समय यापन गर्नु। प्रिय एतत् पयोव्रतम नाम पुरुष आराधनम परम पितामहेन भीतम मया ते समुदायहितम। हे प्रिय, एतत् पयोव्रतम, यो पयोव्रत नाम गरेको प्रसिद्ध जो व्रत हो, यो पुरुष आराधनम परम, भगवानलाई अत्यन्त प्रसन्न पार्ने हो, भगवानको आराधना गर्ने उत्तम साधन हो यो। पितामहेन भीतम, मलाई पितामहेन भीतम, पितामह ब्रह्माजीले सुनाउनु भएको त्यही कुरा ते मैले मया ते समुदाय त मैले हजुरलाई सुनाइदिएँ। हे देवमाता आदिति महारानी, अब हजुरले यो व्रतलाई पालन गरी बक्सियोस्। पतिदेवले आफ्नी पत्नी महारानी देवमाता आदितिलाई सुनाइ बक्सिन्छ। त्वं चानेन महाभागे सम्यक् शीर्णेन केशवम् आत्मना शुद्धभावेन नियतात्मा भजाभ्ययम्। त्वं च, तिमी पनि हे महाभागे, हे भाग्यशालिनी, नियतात्मा एकाग्र चित्त भएर सम्यक शीर्णेन राम्रोसँग यो पयव्रत अनुष्ठान गरेर केशवम, भगवानलाई केशवलाई भज। कस्ता भगवान, कसरी भज्ने त, आत्मना शुद्ध भावेन, आफूले एकाग्र व्रतद्वारा, आफूले गरेको एकाग्र जो व्रत हो, शुद्ध भाव हो, त्यसले नियतात्मा एकाग्र चित्त भएकी छन्ती अव्ययम अविनाशी भगवान नारायणको भजन गर, केशवको। यही हो सबभन्दा उत्तम व्रत, भगवानको प्रसन्नता। अयं वै सर्वयज्ञाख्यः सर्वव्रतमिति स्मृतं तपस्सारविदं भद्रे दानं चेश्वर तर्पणम्। हे भद्रे, हे कल्याणिनी, हे कल्याणी, हे सुभद्रे, अयम वै, यही यज्ञ नै अत्यंत उत्तम यज्ञ हो। यो यज्ञ मैले जो तिमीलाई पयोव्रत बताएँ, सर्वयज्ञाख्य, सबै यज्ञ गरे सरह हुन्छ यसले। सबै यज्ञ, सर्वे पदा हस्तिपदै निमग्ना, यहाँ बताए अनुसारको भगवत समाराधना,
तदि आराधना, यही त हो नि सबभन्दा ठुलो यज्ञ। कति सात्विक प्रक्रिया। त्यस हुनाले यही नै अयम वै, यही महायज्ञ नै भगवत आराधना नै सर्वयज्ञ हो। सबैको यज्ञ गरिएको, सबैको व्रत गरिएको जस्तो हो। जुन व्रत गरेपछि सबै यज्ञ गरिएको हुन्छ। त्यसो हुनाले तपस्सारमिदम भद्रे, यो व्रत जो हो सबै तपस्याको सार हो भनेर स्मृतम इति स्मृतम, यो शास्त्रमा बताएको छ। हाम्रा पितामहले बताइबक्सेको छ। त्यस हुनाले हे प्रिय, यो तपस्सारम, सबै तपस्याको सार के हो त? तपस्सारम च, सबै तपस्याको सार नै ईश्वर तर्पणम, भगवानलाई सन्तोष गर्ने हो। अनि दानम च, यही यो नै दान पनि हो। सबै सर्वस्व निवेदन गरे जस्तै फल हो। यो तपस्याको सार हो अनि दानको पनि सार हो। किन? जसरी भगवान खुसी भइबक्से त्यही नै व्रत हो, त्यही नै यज्ञ हो। या तुष्यत्यधोक्षज। त्यस हुनाले तयेव नियम साक्षात् तयेव च यमोत्तम तपो दानम व्रतम यज्ञो येन तुष्यति अधोक्षज। तिनै उत्तम नियम हुन्, ते एव तिनै साक्षात् उत्तम यम हुन्। त्यो नै वास्तवमा तप हो, दान हो, व्रत हो, यज्ञ हो। येन जे गरेर अधोक्षज भगवान प्रसन्न भइबक्सिन्छ त्यही नै उत्तम व्रत हो। येन अधोक्षज तुष्यति, ते एव साक्षात् नियमः यमोत्तमाश्च। जे गरेर भगवान अधोक्षज प्रसन्न भइबक्सिन्छ त्यही व्रत नै साक्षात् नियम हुन्, नियमः तेव च, तिनीहरू नै यमोत्तमः, यम उत्तम यम पनि हो। तपो दानम व्रतम, तपस्या गर्नु, दान गर्नु, व्रत गर्नु, यी सबैको फल के हो त? अनि यज्ञ, यज्ञ पनि यी सबैको फल। जसरी भगवान अधोक्षज ऋषिकेश भगवान प्रसन्न भइबक्सिन्छ त्यही नै सबभन्दा ठुलो व्रत हो। त्यस हुनाले श्रीमद् भागवतको चतुर्थ स्कन्धमा त्यो प्रचोदोपाख्यानमा आउँछ, तज्जन्म तानि कर्माणि तदायुस्तन्मनो वचः नृणाम येनेह विश्वात्मा सेव्यते हरिरीश्वर। भगवान हरिको सेवा होस्, भगवान हरि प्रसन्न हुनु, ती नै सबभन्दा उत्तम व्रत हुनु भनेको हुनाले तस्मात् एतद्व्रतं भद्रे प्रयता श्रद्धया चर भगवान परितुष्टस्ते वरान आशु विधास्यति। त्यस हुनाले हे भद्रे, तस्मात् भगवान प्रसन्न हुनु नै सबभन्दा ठुलो व्रत भएको हुनाले, यो व्रतले भगवान खुसी हुने हुनाले हे भद्रे, प्रयता श्रद्धया चर, अत्यन्त एकाग्र भएर श्रद्धापूर्वक यो व्रतलाई तिमीले अनुष्ठान गर। यो पय व्रतलाई आफ्नो आचरणमा उतार। यो व्रत गर तिमीले श्रद्धापूर्वक। त्यसले के हुन्छ? ते परितुष्ट, भगवान तिमीप्रति प्रसन्न भएका भगवानले आशु वरान विधास्यति, तिमीले चिताए अनुसारको सबै वरदान भगवान नारायणले दिनुहुन्छ। त्यस हुनाले यही व्रतलाई तिमीले प्रेमपूर्वक, सावधानीपूर्वक परिपूर्ण हुने गरी गर भनेर कश्यप ऋषिले देवमाता आदित्यलाई बताइबक्स्यो भन्दै श्रीमद् भागवत अष्टम स्कन्धको पयव्रत कथन नामक 16 अध्यायले विश्राम दिन्छ। अब 17औं अध्यायमा अथ सप्तदशोऽध्याय। श्री शुक उवाच इत्युक्ता सादिति राजन् स्वभर्त्रा कश्यपेन वै अन्वतिष्ठत् व्रतमिदं द्वादशाहम् अतन्ध्रिता। हे राजन, सा अदिति स्वभर्त्रा कश्यपेन वै इत्युक्ता अतन्ध्रिता इदं व्रतं द्वादशाहम् अनुतिष्ठत्।
हे राजन, हे परीक्षित जी महाराज, सुखदेव स्वामीजीले अगाडि परीक्षितलाई सुनाइबक्सिँदैछ। कश्यपेन यत्युक्ता सा अदिति, कश्यप ऋषिले यस्तो आज्ञा गरिएकी थिए अदिति महारानीले, वै अत्यन्त निश्चयका साथमा अतन्त्रिता, कति आलस्य नगरिकन, द्वादशाहम 12 दिन पर्यन्त अर्थात 14 दिन पूर्वाङ्ग र त्रयोदशिक दिनमा ब्राह्मण भोजन आदि जो छ यिनलाई अतन्त्रिता आलस्यलाई परित्याग गरेर द्वादशाहम 12 दिन पर्यन्त अनतिष्ठत व्रतमिदम, इदम यो व्रतलाई अनतिष्ठत आचरण गरी बक्सियो। कसरी गर्नुभयो त? चिन्तयन्ते कया बुद्ध्या महापुरुषमीश्वरम प्रगृहेन्द्रिय दुष्टाश्वान मनसा बुद्धिसारथिः। एकया बुद्ध्या अनन्य बुद्धिले महापुरुषम ईश्वरम सर्वान्तर्यामी भगवान नारायणलाई चिन्तयन्ती विचार गर्दैछन्, भगवानको ध्यान गर्दैछन्। बुद्धिसारथी बुद्धिलाई इन्द्रिय रूपी घोडाहरूलाई चलाउनको लागि मन रूपी लगामलाई सावधानी पूर्वक लिएर बुद्धि नै जसकी सारथी छन्, त्यस्तो मनसा मनले दुष्टाश्वान इन्द्रिय रूपी दुष्ट घोडाहरूलाई प्रगृह्य नियन्त्रणमा राखेर छाडा नछाडेर के गर्नु त? मनश्च एकाग्र्या बुद्ध्या, मनलाई पनि एकाग्र बुद्धिले भगवती अखिलात्मनि सर्वान्तर्यामी भगवानमा वासुदेवे भगवती भगवान वासुदेवमा समाधाय मन लगाएर पयव्रतम चचारः, यो पयव्रतलाई उहाँले पालन गरिबक्स्यो भगवती अदिति महारानीले। तस्याः प्रादुर्भूतात भगवान आदिपुरुषः पीतवासाश्चतुर्बाहुः शङ्खचक्र गदाधरः। यो व्रत थाल्दा बित्तिकै भगवती देवमाता अदिति का सामने शङ्खचक्र गदा पद्म धारण गरिबक्सेका भगवान आविर्भाव भइबक्स्यो। हे तात, हे महाराज परीक्षित जी, तस्याः ती देवमाता अदिति का अगाडि आदिपुरुष भगवान प्रादुर्भूत, आदिपुरुष भगवान प्रकट भइबक्सेको अवस्था। पीतवासा पीताम्बर धारण गरिबक्सेका, चतुर्बाहु 4 बाहु छन्, जसका 4 बाहु रित्ता छन् कि शङ्ख चक्र गदा सारङ्ग, यहाँ 3टा मात्रै भने शङ्ख चक्र गदाधर, शङ्ख चक्र गदा पद्म सारङ्ग नन्दक आदि सबै अस्त्र शस्त्र धारण गरिबक्सेका भगवान आदिपुरुष श्रीमन्नारायण प्रादुर्भूत आविर्भाव भइबक्स्यो, प्रकट भइबक्स्यो। तम नेत्र गोचरं वीक्ष्य सहसोत्थाय सादरं ननाम भुविकायेन दण्डवत् प्रीतिविह्वला। तम नेत्र गोचरं वीक्ष्य, यिनी चर्म चक्षुका विषय भएका भगवानलाई देखेर, अर्थात यिनी आँखाले नि झलझली भगवानको दर्शन पाएर, नेत्र गोचरम आँखाका विषय भएका त्यस्ता भगवानलाई वीक्ष्य देखेर, अर्थात प्रत्यक्ष भगवानलाई देखेर, सहसोत्थाय सादरम, ओ हतार पूर्वक सम्भ्रम पूर्वक आदर पूर्वक उठेर, प्रीति विह्वला अत्यन्त प्रेम विभोर भएकी छँदी, भुवि पृथ्वीमा कायन दण्डवत ननाम, शरीरले स्त्रीले जसरी साष्टाङ्ग प्रणाम गर्ने त्यस अनुसार प्रणाम गरिबक्स्यो देवमाता आदितिले। सोत्थाय बद्धाञ्जलि रीडितुं स्थिता नोत्सेह आनन्द जलाकुलेक्षण बभूव तूष्णीं पुलकाकुलाकृतिस्तद्दर्शनात्युत्सव गात्र बेपथुः। सा भगवती देवमाता आदिति आनन्द जलाकुलेक्षण, आनन्द का अश्रुले आँखा टलबल टलबल भएर आकुल नेत्र भएकी, हर्षका अश्रुले परिपूरित आँखा भएकी यस्ती भगवती अदितिले के गरिबक्स्यो त?
कुलाकृति ही भगवान को दर्शन पाएर रोमाञ्चित भएकी पुलकित छ जसको शरीर यस्ती तद्दर्शना तुत्सव गात्र बेपथु तद्दर्शनात् भगवानको दर्शनले तद्दर्शन भगवानको दर्शनले अति उत्सव गात्र बेपथु अत्यन्त आनन्द विभोर भएर शरीर जसको माने प्रेमले कम्पायमान भएको छ यस्ती अतिशय हर्षले शरीर पनि कम्पायमान भएको छ जस्तो रोमाञ्चित शरीर भएकी आनन्द अश्रुले आँखा टलबल भएकी यस्ती भगवती साती अदिति उत्थाय उठेर बद्धाञ्जलि हात जोडेर इडितुम स्थिता भगवानलाई स्तुति गर्न चाहनुभयो उठ्नुभयो तर नोत्सेहे भगवानलाई स्तुति गर्न सक्नु भएन बबुव तुष्णिम किनभने भगवानको अपार दिव्य त्यो दिव्य श्री विग्रह आपाद चूड़ा पर्यन्त झलझलाकार दिव्य देदीप्यमान तडित बिजुलीलाई पनि लज्जित गराउने भएको देदीप्यमान श्री विग्रहमा देदीप्यमान ती दिव्य पीताम्बरहरू अद्भुत अस्त्र शस्त्रहरू भूषणहरूले देदीप्यमान भगवान त्यसै त्यस्ता दिव्य सुन्दर अलङ्कारले युक्त भएका त्यस्ता भगवानको नखदेखि लिएर शिख पर्यन्त शिखमणि सबैको दर्शन पाएर आनन्द विभोर भएकी भगवती देवमाता अदितिले नोत्सेहे स्तुति गर्न समर्थ भइबक्सेन इडितुम नोत्सेहे देख्न नि सक्नु भएन भगवानलाई आँखा तिरमिराए इडितुम भनेको स्तुति गर्ने इज स्तुतौ स्तुति गर्न नि सकिबक्सेन के स्तुति गर्ने यत्र वेदाः अवेदा भवन्ति वेद त मौन हुन्छन् हे भगवान हामीले भनाइमा र यहाँ देखाइमा त अनन्त गुणा फोटामा र फोटोवालामा कति अन्तर हुन्छ त नि कति अन्तर हुन्छ साक्षात भगवान चिन्मय विग्रह श्रीहरिको दिव्य दर्शन पाएर देवमाता अदिति त छक्क पर्नुभयो पतिदेवले भनेको भन्दा त कति भनेको मार्गदर्शन सामान्य त्यही हो तर ओहो त्यो भनाइमा र गुणको कथा भन्नमा र गुण खानमा त धेरै अन्तर हुन्छ नि भनेर केही बोल्न सकिबक्सिएन स्तुति गर्न सकिबक्सिएन त्यसो हुनाले बबुव तुष्णिम चुप भइबक्स्यो प्रत्यासनैर्गदगदया गिरा हरिं तुष्टावसादे व्यदिति कुरुद्वः उद्वीक्षति सा पिबति वचक्षुषा रमापतिं यज्ञपतिं जगत्पतिं अनि के गरिबक्स्यो त हे कुरुद्वः हे परीक्षित जी महाराज सा देवी अदिति ही प्रीत्या शनहि गदगदया गिरा हरिम तुष्टाव सा देव्यदिति रमापतिं यज्ञपतिं जगत्पतिं चक्षुषा उद्वीक्षति इव तुष्टाव भवान करोतु तानपि आनयतु हे कुरुद्वः हे महाराज परीक्षित जी स्वीटर लाओ बाबू हाँ स्वीटर लाएर जाऊ
सा देवी अदिति ती माता देवमाता अदितिले प्रीत्या अत्यंत आनंद पूर्वक गदगदया गिरा अर्थात गदगद वाणी द्वारा शनै हरिम तुष्टाव मंद मंद धीरे धीरे भगवानलाई स्तुति गर्नुभयो। सा ती माता अदितिले रमापति यज्ञपति जगतपति भगवान नारायणलाई पिबतीव चक्षुषा मानो आँखाले पिबन्ती हो पिबतीव मानो आँखाले लपक्क पिउनुहुन्छ जस्तो गरी उद्विक्षति हेरिराखेर अपलक नेत्रले निर्निमेष भगवानलाई नखमणीदेखि लिएर शिखमणी पर्यन्त हेरेको हेरे टक टक टकटकी लगाएर हेरेको हेरै मानो ओहो यस्तो अद्भुत भगवानलाई लपक्क जिब्राले चाटेर निलामी जस्तो गरेर हेरिबक्स्यो अरे। अनि के गरिबक्स्यो त स्तुति गरिबक्स्यो। अदितिरुवाच यज्ञेश यज्ञ पुरुषाच्युत तीर्थ पाद तीर्थ श्रवण मंगल नाम ध्येया आपन्न लोक ब्रजिनोपशमो दयाद्य शम्नः कृधि स भगवन् असि दीननाथ। हे दीननाथ भगवान हजुरले हाम्रो शम्नः कृधि हामीलाई कल्याण गरिबक्स्योस्। हे ईशे जगन नियन्ता प्रार्थना गरेको कुरा भोलि सुनाउँला। आज यही राखौँ। हरि ओम सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम शान्ति शान्ति।